महिला हिंसा बंद कर, बंद कर, बंद कर, संविधान को रक्षा कर, कालीन शासन कायम कर, नागरिक आंदोलन जारी छ, नागरिक आंदोलन जारी छ, महिला हिंसा बंद कर, बंद कर, बंद कर, संविधान को रक्षा कर, रक्षा कर, रक्षा कर, संविधान को रक्षा कर, रक्षा कर, रक्षा कर। तिमीलाई स्वास्थ्य मान्छेले कलङ्कको टीका लगाइदियो, तिमीलाई स्वास्थ्य मान्छेले बेच्यो, यही नागरिक आन्दोलनले के भन्छ भने हामीलाई निरङ्कुश शासन चाहिए छैन। जब सत्तामा पुग्छ उसले सबै कुरा बिर्सिन्छ। अब बालुवाटाले सुन्ने के डाँडा हो, पेरिस हो कि के डाँडा होले सुन्ने हो। आएको छ एक दिन ऊ आयो नारायण हिटीको अगाडि शक्ति प्रदर्शन, अर्को दिन आउँछ अर्को कुन चाहिँ शालिगको अगाडि शक्ति प्रदर्शन। बुढाबुढी भएपछि रिटायर्ड लाइफ बस्ने हो, तर होइन कम्युनिस्टका बुढा नेताहरू यो पितृ सत्तात्मक सोचका नेताहरू आउँछन्, खोज्दै खोज्दै म देखाउनु भन्छ। के देखाउने हो? देखाउँछौँ त अब हामीले तपाईँहरूले देखाउने हो। आउने चुनावमा माइ वजाइना योर वजाइना विल वोट देम आउट। हे शासक, यस देशमा किन एउटी महिला, युवती, बालिका वा एउटा आम नागरिक सुरक्षित छैन? बलात्कारको संस्कृति शासनमा बस्नेहरूले संरक्षित गरेर राखेका छन्। Yeah!
कृपया
बसेको साथीहरु अलिकति सर्दिनु होला, सर्दै नै हुनुहुन्छ। बाकी साथीहरु यहाँ मिलेर बस्नको लागि अनुरोध गर्दछु। साथीहरु तपाईहरु हामी छाया बन्दैनौ, हामी इतिहास बन्दैनौ, हामी इतिहास रच्छौ। हाम्रो देशको तामाङ आदिवासी जनजातिको सोनाम लोछार हो। आजको दिन म राजा महेन्द्रको एक तन्त्र विरुद्ध कुप गर्दाखेरि धादिङकी प्रेम कुमारी तामाङ र नुवाकोटकी प्रेम कुमारी तामाङ र धादिङकी माया तामाङलाई सम्झन चाहन्छु। तिमी जति गर्न सक्छौ त्यति म पनि गर्न सक्छु। तिमी जत्तिकै पाखुरी बजार्न सक्छु, पसिना बगाउन सक्छु, तिम्रा सबै अनुभूतिहरू मेरा पनि अनुभूति हो। तिमीलाई स्वास्नी मान्छेले बलात्कार गर्यो, तिमीलाई स्वास्नी मान्छेले कलङ्कको टीका लगाइदियो, तिमीलाई स्वास्नी मान्छेले बेच्यो, तिमी निरुत्तर छौ यो प्रश्नको अघि। आजको सत्तारूढ तिमी शताब्दी शताब्दी अघि झगडालु ईर्ष्यालु बन मानुस तिमीलाई। आफ्नो ओडारको छानो मुनि भित्राएकी थिए, जसरी आज तिमी दाइजोको लावा लस्करसँग घुम्टो भित्र लुकाए, पशुलाई जस्तै रुवाउँदै भित्राउने गर्छौ, त्यसैले तिमी यति विमुख नहौ। म तिम्रो हात दह्रो गरी समाउँछु। नेपालमा बाल बालिका किशोरी र महिलाको बलात्कार र कतिको हत्या, त्यो त लेखिएको नम्बर अङ्क 1.5 वर्षभित्र यतिको बलात्कार भएको अङ्क छ। विचार गर्नुहोस्, गृहमन्त्री तिनी नै हुन्, प्रधानमन्त्री तिनी नै हुन्, निर्मला पन्तको बलात्कार र हत्यादेखि आज भागरथी भट्टको बलात्कार र हत्यासम्म न्याय हामीले पाएका छैनौँ। तर हरेक दिन 6 देखि 7 जना बाल बालिका किशोरी अथवा महिला, सानो भन्दा सानो, बुढाबुढी भन्दा बुढाबुढी, वर्षको कुरै नगरौँ, यो त हामीले थाहा पाएको अङ्क हो। तर केही फरक परेको छैन। गाउँ गाउँदेखि हामी भन्दै आइरहेको छ, गाउँ गाउँदेखि कराइरहेको छ, तर केही फरक पर्दैन। सिंहदरबारलाई फरक पर्दैन, बालुवाटारलाई फरक पर्दैन, तर फरक कसलाई पर्छ? तपाईँ हामीलाई मात्र पर्छ। हामी कोठामा बस्ने अथवा हामी सडकमा आउने, हामीलाई मात्र फरक पर्छ। किन? किनभने निर्मला पनि हामी नै हो, सम्झना पनि हामी नै हो, अङ्गिरा पनि हामी नै हो, र आज भागरथी पनि हामी नै हो। यही नागरिक आन्दोलनले के भन्छ भने हामीलाई निरङ्कुश शासन चाहिए छैन। जब सत्तामा पुग्छ उसले सबै कुरा बिर्सिन्छ, उसले आफूले भोगेको कुरा बिर्सिन्छ। आखिरमा के आयो त हिजो 40 वर्षभन्दा मुनिकालाई ओडाको चाहिने रे सिफारिस। के सिफारिस चाहिन्छ? भोलि गएर बच्चा जन्मनामा पनि त्यही ओडाको सिफारिस चाहिने होला, होइन?
गाउँ गाउँबाट आउनु पर्यो, प्रदेश प्रदेशबाट आउनु पर्यो, घर घरबाट आउनु पर्यो, तपाईहरु आउन पर्यो। बाले सुन्ने अब बालुवाटाले सुन्ने के डाँडा हो, पेरिस हो कि के डाँडा होले सुन्ने हो। आको छ एक दिन ऊ आयो नारायण हिटीको अगाडि शक्ति प्रदर्शन, अर्को दिन आउँछ अर्को कुन चाहिँ शालिकको अगाडि शक्ति प्रदर्शन। बुढाबुढी भएपछि रिटायर्ड लाइफ बस्ने हो, तर होइन कम्युनिस्टका बुढा नेताहरू, यो पितृ सत्तात्मक सोचका नेताहरू आउँछन्, खोज्दै खोज्दै म देखाउनु भन्छ। के देखाउने हो? देखाउँछौँ त अब हामीले, तपाईँहरूले देखाउने हो। आउने चुनावमा फेरि पनि भन्छु, यो आँकडा सम्झिराख्नुहोस्, 5735 विद्याराईले आज कान्तिपुरमा लेख्नु भएको यो आँकडा सम्झिनुहोस्। आउने चुनावमा माई वजाइना योर वजाइना विल गॉड सेव आउट। ज्ञान र शिक्षा लिन स्कुल गएकी बालिका ज्ञानको संवाहक मानिएको आफ्नै शिक्षकबाट आफ्नै कक्षा कोठामा बलात्कृत भए। त्यो अपराधी शिक्षक विरुद्ध मुद्दासम्म दर्ता भएन। किताबको भारी बोकेर स्कुल हिँडेकी छोरी साँझ घर फर्किएन। केही दिनपछि छोरी मृत अवस्थामा नदी किनारामा भेटिन्। सामूहिक बलात्कारपछि छोरीको हत्या गर्ने ती अपराधीहरू अझै समाइएन। कोक्रोमा खेलिरहेकी बालिका आफ्नै बाउबाट बलात्कृत भइन्। फरार बाउलाई अझै खोजिएन। कथित प्रेमीको विश्वासमा होटल पुगेकी एक युवती आफ्नै प्रेमी र उसका साथीहरूबाट बलात्कृत भइन्। शक्ति र पैसाको आडमा सबै बलात्कारीहरूले उन्मुक्ति पाए। सुस्त मनस्थिति भएकी युवती बलात्कार, बसभित्रै युवती बलात्कार, शौचालय गएकी युवती बलात्कार, घाँस काट्दै गरेकी युवती बलात्कार। यस देशमा शासकलाई प्रश्न गर्ने नागरिकलाई दण्ड दिइन्छ, भ्रष्टाचारीलाई चप्पल हाने नागरिकलाई दिन हालिन्छ, तर सयौँ बलात्कारी र हत्यारा पत्तो लाग्दैन। हजारौँ सुरक्षाकर्मी र आधुनिक हतियारको सुरक्षा घेरामा बसेको यो देशको शासकले किन नागरिकलाई सामान्य सुरक्षा दिन सक्दैन? आफ्नो सुरक्षाको लागि सहर सडक र कार्यालयभरि सिसिटिभी जडान गरेर विलासितामा रमाउने शासक किन स्कुल हिँडेकी बालिकालाई सुरक्षित राख्न सक्दैन? हे शासक, यस देशमा किन एउटी महिला युवती बालिका वा एउटा आम नागरिक सुरक्षित छैन? बलात्कारको संस्कृति शासनमा बस्नेहरूले संरक्षित गरेर राखेका छन्। सुना शासक आम नागरिकलाई सुना, सुना शासक महिलाहरूको आवाज सुना, सुना शासक असुरक्षाको आवाज।